अयोग्य लडाकुको नाममा राज्य कोषबाट 80 करोड बाँड्दै प्रचण्ड सरकार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गगन थापाले गरे विरोध। आदरणीय दर्शक महानुभाव नमस्कार। अयोग्य लडाकुलाई 2 लाख रुपियाँका दरले बाँड्ने कार्यविधि बने लगत्तै सत्ताधारी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रचण्डको चर्को विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दोषी ठहर गर्दै सम्पूर्ण पदबाट एकैपटक बर्खास्ती गरिदिएपछि गृह मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यविधि बनाएर आफ्ना पूर्व जनमुक्ति सेनाहरूलाई जनही 2 लाख रुपियाँ बाँड्ने निर्णय गरेका थिए। सोही निर्णय अनुसार बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्त कार्यविधि पारित गरेको थियो, जसमा काङ्ग्रेसका शेखर कोइराला समूहका नेताहरूले विरोध गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यसको विरोध गरेका छन्। यसरी कार्यविधि बनाएर दिन लागिएको जनही 2 लाख रुपियाँलाई हिसाब गर्ने हो भने राज्य कोषबाट करिब 80 करोड रुपियाँ तत्काल जनमुक्ति सेनाको हातमा जानेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही वर्ष अगाडि गरेको भाषणलाई नै आधार मान्ने हो भने यो पैसा मात्र नभएर यो राजनीति पनि रहेको छ। यो हेर्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुरानो भाषण। अब अहिले चाहिँ प्याकेजमा माघ महिनाभरि शहीद परिवारलाई राहत दिने भन्ने निर्णय भएको छ। न्यूनतम है राहत हो, त्यो क्षतिपूर्ति होइन। क्षतिपूर्ति 10 लाख चाहिन्छ। राहत अहिले भर्खरैको लागि मात्रै 1 लाख भनेका छौँ हामीले। तपाईँ हाम्रो परिवारलाई, भाइ छोरा जो हाम्रो शहीद भएको छन् त्यहाँ कति जाने भने 1.5 अरबदेखि 2 अरब रुपियाँ जान्छ। 1.5 अरबदेखि 2 अरब अहिले भर्खरै लगेर बाँड्न पाइयो भने के हुन्छ होला त? 1.5 अरबदेखि 2 अरब त्यहाँ जान्छ। 60 करोड चाहिँ क्यान्टोनमेन्टमा जान्छ। यो पैसा मात्रै होइन, यो राजनीति हो। कुरा भन्नु यो पैसा मात्रै जान्छ भौतिक भन्ने होइन। यो कुरा भन्नु त अब हामी चाहिँ त्यो पैसा बाँड्ने कार्यक्रम, शहीद परिवारलाई पैसा बाँड्ने कार्यक्रम र आमसभा एकैचोटि राखेर त्यो चुनावको तयारी होइन, विद्रोहको तयारी हुन्छ। जनताको र हाम्रो बिग्रिन लागेको सम्बन्ध यस्तोसँग सुदृढ हुन्छ कि आयो पार्टी भन्ने हुन्छ, हाम्रै हो पार्टी भन्ने हुन्छ नि त। त्यो लाख रुपियाँमा यो 1 लाखले पुग्दैन, अर्को 9 लाखको लागि चाहिँ अझै लड्नुपर्छ भन्छौँ नि हामी। त्यहाँ गएर ल पुग्यो, अब घर घर बस्नुहोस् त भन्दैनौँ हामी। यति मात्र नभएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रममा तत्कालीन जनयुद्ध लडेका 7 देखि 8 हजारको हाराहारीमा मात्र रहेका जनमुक्ति सेनालाई आफूले 35,000 जनमुक्ति सेना रहेको झुटो विवरण पेश गरेको पनि स्वीकार गरेका छन्। आफूले 35,000 जनमुक्ति सेना रहेको झुटो विवरण पेश गरेपछि संयुक्त राष्ट्रसङ्घीय छानबिन समिति अन्मिनले 20,000 माओवादी लडाकु रहेको पुष्टि गरेको थियो। तपाईँ हामी कति थियौँ भन्नुहोस् त? क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ? साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000 मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको 20,000 मा त आयो कमसेकम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू सत्तामा भएको बेला यसरी चोर बाटो अपनाएर आफ्ना कार्यकर्ताहरूलाई राज्य कोषबाट जनही 2 लाख रुपियाँ दिने घोषणा गरेपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सामाजिक सञ्जाल मार्फत यसको विरोध गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै उहाँले लेख्नुभएको छ, विगतमा क्यान्टोनमेन्टमा भएका लडाकुका लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसक्नु, द्वन्द्वकालीन समस्या समाधानमा आनाकानी गर्दै लम्ब्याउनु तथा ढुकुटीमा पैसा नभएका कारण सरकारी कर्मचारीहरूको तलब र पूर्व शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले पूर्व अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुन सक्दैन। माओवादी नेतृत्वको सरकारको यस्तो कार्यको विरोध गरौँ, रोकौँ र भविष्यका लागि सचेत बनाऊ, उनीहरूलाई पैसा होइन रोजगारी दिउँ भन्दै शेखर कोइरालाले सामाजिक सञ्जालमा यसरी ट्विट गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि प्रचण्ड सरकारले माओवादी लडाकुहरूलाई दिन लागेको 2 लाख रुपियाँको विरोध गर्नुभएको छ। उहाँले यस्तो लेख्नुभएको छ, राज्य कोषमा स्रोतको व्यापक दबाव परेको यो समयमा राज्य कोषबाट ठूलो रकम अयोग्य लडाकुलाई बाँड्ने सरकारको निर्णय गलत छ, रोक्नुपर्छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक विचाराधीन रहेकाले सरकार रकम बाँड्ने होइन, पीडित मैत्री कानुन बनाई सङ्क्रमणकालीन न्यायका कामलाई शीघ्र टुङ्ग्याउन केन्द्रित होस् भन्दै गगन थापाले यसरी सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अयोग्य लडाकुको नाममा 2 लाख रुपियाँ बाँड्न लागेको निर्णयको विरोध गर्नुभएको छ। डाक्टर शेखर कोइरालाले गरेको ट्विटलाई रिट्विट गर्दै रविन्द्र मिश्रले लेख्नुभएको छ, ठिक्क पर्यो खुच्चिङ। कहिलेकाहीँ त तपाईँहरूलाई ठिक्क पर्यो खुच्चिङ भन्न मन लाग्छ। तपाईँहरू सब अग्रगमनको नाममा प्रचण्ड पथमा हिँड्दै यो समाज र देशले दीर्घकालीन क्षति बिहोर्न बाध्य हुनु पर्यो।
अझै समय बाँकी छ, राम्रो भाष्य मिलाएर प्रचण्ड पद त्याग्दै बिपी पथमा हिँड्नुहोला भन्दै रविन्द्र मिश्रले डाक्टर शेखर कोइरालालाई व्यङ्ग्य गरेका छन्। यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अयोग्य लडाकुको नाममा बाँड्न लागेको 2 लाख रुपियाँको विरोध गरेका छन्। जनही 2-2 लाख रुपियाँ बाँड्दा पनि राज्य कोषबाट ठूलो रकम बाहिर जाने देखिन्छ। यति बेला राज्य कोषमा पैसा नभएर विभिन्न कर्मचारीहरूलाई तलब खुवाउन समेत गाह्रो भइरहेको अवस्था छ। आखिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यस्तो कार्यविधि ल्याउन कसरी सफल भए त? एमाले र रापरपा सरकारबाट बाहिरिसकेको समयमा प्रचण्डले मन्त्री परिषदबाट पैसा बाँड्ने निर्णय गराएका थिए। विश्वासको मत लिनुअघि मन्त्री परिषद बैठकबाट उनले राष्ट्रसङ्घीय संस्था अन्मिनबाट परमाणुकरणमा अयोग्य ठहर भएका द्वन्द्वकालका लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गरेका थिए। शान्ति प्रक्रिया सुरु भएपछि माओवादी लडाकुको योग्यता जाँच्न उनीहरूलाई 7वटा मुख्य शिविर र 21वटा सहायक शिविरमा राखिएको थियो। 2068 चैत 28 गते माओवादी लडाकु सेनामा समायोजन प्रक्रिया सकिएको थियो। शिविरमा रहेका मध्ये अन्मिनले प्रमाणीकरण गरेका 15,630 जना लडाकु स्वैच्छिक अवकाश रोजेर घर फर्किएका थिए। त्यस्तै 4,009 जना लडाकु भने बाल सैनिकका आधारमा अन्मिनबाट अयोग्य ठहर भएका थिए। उनीहरूलाई 2 लाखको दरले सहायता दिँदा राज्य कोषबाट 80 करोड रुपियाँ खर्च हुने देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले फागुन 15 गते मन्त्री परिषदबाट माओवादी सशस्त्र द्वन्द्वकालदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म भएका शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गरी राष्ट्रिय शहीदको मान्यता दिएको थियो। निर्णयअनुसार राजपत्रमा 8,371 जनाको नाम प्रकाशित भइसकेको छ। राष्ट्रिय शहीद घोषणा भएकालाई सरकारले 10 लाख सहित अन्य सुविधा र सहयोग पनि दिने गरेको छ। यसरी जनही 10-10 लाख रुपियाँ शहीदलाई दिने भएपछि सरकारले राजपत्रमा प्रकाशित गरेको शहीदहरूलाई नै आधार मानी 8,371 जनालाई जनही 10 लाख रुपियाँ दिने हो भने राज्य स्रोतबाट करिब 8 अर्ब 37 करोड रुपियाँ खर्च हुने देखिन्छ। यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू खुसी र आफ्ना कार्यकर्तालाई फाइदा हुने हिसाबले कार्यविधि बनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने सङ्केत गरेका छन्। वैशाख 10 गते चितवनमा भएको उपनिर्वाचनमा विजय भएसँगै विजय र्यालीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हाम्रो पार्टीले अगाडि सारेको एजेन्डालाई यो सरकारले समर्थन नगरेकाले सरकारलाई दिएको समर्थन फिर्ता गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी यसअघि भएका ठूला भ्रष्टाचारका काण्डहरू छानबिन गर्नुपर्ने आवाज उठाइरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि भएका ठूला भ्रष्टाचारहरूमध्ये सेना समायोजन, व्हाइट बडी काण्ड, बालुवाटार जग्गा काण्ड, सुन काण्ड, यति ओम्नी समूहसँग भएको साँठगाँठ लगायतका सम्पूर्ण ठूला मुद्दाहरूबारे छानबिन हुनुपर्ने बताएको छ। यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यविधि बनाएर आफ्ना कार्यकर्तालाई जनही 2-2 लाख दिने निर्णय गरेपछि नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सोबिउले सरकारको विरुद्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला समेत दहन गरेको छ। आफ्ना कार्यकर्तालाई पोस्ने गरी यसरी ल्याइएको कार्यविधिप्रति विरोध गर्दै अनेरा सोबिउले पुतला दहन गरेको हो। यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यविधि नै बनाएर आफ्ना कार्यकर्तालाई फाइदा हुने हिसाबले जनही 2-2 लाख रुपियाँ दिने निर्णय गरेकोमा यहाँहरूको भनाइ के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।